कार्तिक महिनादेखि मङ्सिर महिनासम्म आइपुग्दाखेरि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। कार्तिक महिनामा पोइ परो काले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने बाँकी फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न पनि असफल भएको थियो। आज हामी यतिखेर देशभर रिलिज भइरहेको नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने साथमा एक्सन स्टार विराज भट्टले निर्माण तथा निर्देशक गरेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म फागुन 9 गते रिलिज नहुने भएको छ। अब साङ्लो फिल्म कहिले रिलिज हुँदैछ त? आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ यही कार्तिक 15 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र बासाजोट फिल्मबाट। यो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि बासाजोट फिल्ममा लामो समयपछि नायक सुशील श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि बासाजोट फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। बासाजोट फिल्म यही कार्तिक 15 गतेबाट देशभर रिलिज भइसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ, अमीर गौतम, प्रियङ्का कार्की आदि कलाकारलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको थियो भने फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको थियो। तर पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन र नेपाली बक्स अफिस कलेक्सनमा बासाजोट फिल्मले आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ घामट सेरे फिल्मको बारेमा। घामट सेरे फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि यस फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको र एकदमै धेरै चर्चामा रहन सफल जोडी स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ। साथमा घामट सेरे फिल्मको गीत सङ्गीत र ट्रेलर पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मको गीत सङ्गीतले युट्युबमा छोटो समयमै 1 करोडभन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न पनि सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय घामट सेरे फिल्म एकदमै धेरै चर्चामा रहेको थियो भने यो फिल्म कार्तिक 22 गतेबाट देशभर रिलिज भएको भने यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। तर घामट सेरे फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने, त्यसै गरी यो फिल्मको बजेटलाई हेर्ने हो भने, यो फिल्मले नेपाली बक्स अफिस कलेक्सनबाट आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा घामट सेरे फिल्म चिप्लिसकेको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्ममा हामीले मुख्य भूमिकामा स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई देख्न पाएका थियौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी निश्चल बस्नेतको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू आउँदा आउँदै पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। यतिखेर यो फिल्म डिसुममा पनि रिलिज भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ कार्तिक 29 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र मिस्टर नेपाल फिल्मको बारेमा। यो फिल्मले बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरिसकेको छ। यतिखेर मिस्टर नेपाल फिल्म बक्स अफिस कलेक्सनमा दोस्रो हप्तामा रिलिज भइरहेको छ। मिस्टर नेपाल फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई निर्माण गरेका छन् प्रेमराज दाहालले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् देव भूषालले। त्यसै गरी यो फिल्म कमेडीमा आधारित रहेको थियो भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म हेर्नुभएको दर्शकबिनहरूले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको थियो। तर पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। यतिखेर यो फिल्म दोस्रो हप्तामा रिलिज भइरहेको छ तर यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न भने असफल हुने
देखिरहेको छ। यतिखेर यो फिल्मले एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ। अब यो फिल्मले भोलिको दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसै गरी अब चर्चा गरौँ हिजो शुक्रबारबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र चचहुई फिल्मको बारेमा। कार्तिक महिनादेखि मङ्सिर महिनासम्म आइपुग्दाखेरि थुप्रै फिल्महरू रिलिज भइसकेको छ। ती थुप्रै फिल्महरूमध्ये कार्तिक महिनामा पोइपरो काले फिल्म सुपरहिट साबित भएको थियो। पोइपरो काले फिल्म कार्तिक 8 गते देशभर रिलिज भएको थियो भने त्यसपछि थुप्रै फिल्महरू रिलिज भइसकेको छ। कार्तिक 15 गते बासाजुट फिल्म रिलिज भएको थियो भने कार्तिक 22 गते घामट सेरे फिल्म रिलिज भएको थियो। त्यसै गरी कार्तिक 29 गते मिस्टर नेपाल फिल्म रिलिज भएको थियो। तर यी फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। तर यतिखेर मङ्सिर 6 गते चचहुई फिल्म रिलिज भइसकेको छ। तर दर्शकबिनहरूले यो फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। यो फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। किनभने यो फिल्मले शुक्रबार आज शनिबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। चचहुई फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। आरन सिग्देल, मेरुना मगर, भोलराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसै गरी यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्ट र आरन र मिरुनाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग 1 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यतिखेर चचहुई फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय चर्चा छ त विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्मको। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने पछिल्लो समय साङ्लो फिल्मको रिलिज डेट सरेको सरेछ। केही समय पहिला नेपाली कथानक चलचित्र साङ्लो फिल्म कार्तिक 15 गते देशभर रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसपछि यो फिल्मको रिलिज डेट सरेर फागुन 9 गते पुगेको थियो। त्यसै गरी यो फिल्मको रिलिज डेट फेरि पनि चेन्ज भएको छ। अब दर्शकबिनहरूले साङ्लो फिल्मलाई माघ 24 गते हेर्न पाउने भएका छन्। यो फिल्मको आज नयाँ पोस्टर सार्वजनिक गर्दै यो फिल्मको रिलिज डेट फाइनल गरिएको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्टले नै मुख्य भूमिका देख्न पाउने भएका छौँ भने नायिकाको रूपमा भने निकिता चन्दकलाई देख्न पाउने भएका छौँ भने यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। त्यसै गरी हाल यो फिल्मको 2 पोस्टर सार्वजनिक भइसकेको छ। एउटा पोस्टरमा हामीले विराज भट्टलाई नै मात्र देख्न सक्छौँ भने अर्को पोस्टरमा हामीले नायिका निकिता चन्दक र एक्सन स्टार विराज भट्टलाई देख्न पाइरहेका छौँ। दर्शकबिनहरूले उक्त पोस्टरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो फिल्मको अब गीत सङ्गीत र ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने भएको छ। यो फिल्मको गीत सङ्गीत हेर्नको लागि दर्शकबिनहरूले अब केही समय मात्र कुर्नपर्ने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला। त्यसै गरी एक्सन स्टार विराज भट्टको साङ्लो फिल्म चाँडै नै आउँदैछ। साङ्लो फिल्मको फर्स्ट लुक पोस्टरहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, त्यसै गरी यो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई
कमेन्ट गरेर नबिर्सिनुहोला। त्यसै गरी नेपाली कथानक चलचित्र चचौही फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला। हस् त, धन्यवाद।